सामान्य प्रधानमन्त्रीज्यू नेकपा एमालेको अध्यक्षजी आउने क्रम जारी छ। उहाँ आएपछि कार्यक्रमको औपचारिक रूपमा उद्घाटन हुन्छ र यो कार्यक्रम किन भयो भन्दा राम्रो होइन नसार्नु प्रारम्भिक चरणमा हामीले भिमकोटी मण्डप केन्द्रित भएर कार्यक्रम गर्ने भन्ने सोच बनाएका थियौँ। पछि हामीले हाम्रा आन्तरिक तयारीका क्रममा पार्टीका सबै कमिटीहरूलाई फलोअप गर्दा, जनसङ्गठनहरूलाई फलोअप गर्दा हामीले अनुमान गऱ्यौँ भन्दा निकै ठुलो उपस्थित हुने स्थिति बन्यो। त्यसो हुँदा भिमकोटी मण्डपको त्यो आसपासको एरिया साँगुर हुने स्थिति महसुस गरे पछाडि हामीले तिन दिन अगाडि बैठक बसेर दरबार मार्गको यो एरिया नै आज आम सभाको लागि उपयुक्त हुन्छ भन्ने हिसाबले यो ठाउँको चयन गरेका हौँ।
यहाँसँग धेरै प्रसङ्गहरू छँदैछ नै त्यसको लागि म अझै भन्न चाहन्छु। नमस्ते जनसभा साथीहरू, अमृत खाँचीज्यू धेरै धेरै धन्यवाद छ। अब हामी यो सांस्कृतिक कार्यक्रमको छोटो समयमा फेरि अरू कलाकारलाई पनि हामीले समय दिँदैछौँ। अब हामी यस कार्यक्रममा रूपक परियार भाइलाई समितिका आउनुभन्दा अगाडि आज तपाईँहरूलाई राष्ट्रिय जनाउँ, 9 राष्ट्रिय महाधिवेशनको आज कमिटीको तर्फबाट यो कलाकार टिमले कार्यक्रम दिइरहेको यहाँहरूलाई जानकारी गराउँदछौँ। रूपक भाइ एकैछिन है, रूपक साथीहरू अलिकति त्यहाँ एकदम प्याक भएको हुनाले जाम जस्तो देखिएको छ, सहज ढङ्गबाट सुन्न र हेर्न गाह्रो भइरहेको हुनाले अलिकति मास्कलाई यता डाइभर्ट गरिदिनुको लागि निमित्त म अनुरोध गर्छु। अलिकति साथीहरू यता खाली छ, सहज ढङ्गबाट राम्रै अहिले नेकपा एमाले आज भनौँ न जनसभा गरेको छ, जनजागरण अभियान कार्यक्रम गर्न लागिरहेको छ। अहिले यो व्यवस्थामाथि जुन आदिवासी जनजातिहरू मधेसीहरू पिछडेका वर्गहरूले वर्गहरू नेकपा एमाले काङ्ग्रेस लगायत दलहरूले गरेको आन्दोलनबाट प्राप्त भएको गणतन्त्र, यो संहिता, यो समानवादी व्यवस्था, यो समावेशी व्यवस्थालाई समाप्त गरेर जुन किसिमले यो मुलुकलाई द्वन्द्वमा लैजाने, मुलुकलाई अस्थिरतातर्फ लैजाने छोटे राजा हुन खोजेका हर्क बालेन्द्र रवि दुर्गा प्रसाद जस्ता विवेकहीन मानिसहरू, परिचालित मानिसहरू जसले व्यवस्थालाई असफल बनाउने र यो व्यवस्था ल्याउनुमा उनीहरूको कुनै भूमिका छैन। त्यस कारणले अहिलेका दलहरूमा विशेष गरी सरकारले नेतृत्व गरेको नेकपा एमाले र सामान्य अध्यक्ष गोविन्द लान्छुला लाउने झुटा आरोपहरू लाउने र सत्य कुरो के हो जनतालाई सत्य कुरो भन्नुपर्छ सूचना दिनुपर्छ भनेर नेकपा एमाले जुन किसिमको व्यापक कार्यक्रम आज जनसभा आयोजना गरेको छ, यो आयोजनाबाट नेपाली जनताहरूले वास्तविक अहिले गरेको सरकारको कामहरू र एमाले र एमालेका सदस्य अध्यक्ष राजनेता केपी शर्मा ओलीप्रति जुन किसिमको झुटा आरोपहरू भ्रमहरू छरिरहेका छन् त्यो चिरफार गर्नु, त्यसलाई चाहिँ हामीले अन्त गर्न, यस्ता अराजक झुन्डहरूलाई समाप्त गर्नु, मुलुकबाट परास्त गर्न पनि नेकपा एमाले यो किसिमको आज जनसभा राखेको छ। किनभने मुलुक अराजकतिर गयो, छाड लोकतन्त्रको नाममा छाडतन्त्र भयो, यो मुलुकको कानुन संविधान यो व्यवस्थाभन्दा हर्क बालेन्द्र रवि दुर्गा प्रसाईहरू माथि गए, यो मुलुकको कानुन मान्दिन भने मुलुकको सरकार नमाने, यस्ता झुन्डहरूलाई तह लगाउनु पनि यो नेकपा एमाले यो किसिमको जनजागरण अभियान सञ्चालन गरेको छ। Thank you.
Yeah.